अब स्थानीय तहको निर्वाचनको उपनिर्वाचनको परिणाम आइसकेको छ। अब यो निर्वाचन सुदूर ताप्लेजुङदेखि दार्चुलासम्म, मधेसको तराईको भूगोलको झापादेखि कञ्चनपुरसम्म, राजधानी उपत्यकादेखि लिएर मधेससम्म निर्वाचन थियो र यसको परिणामले स्वाभाविक रूपमा विविध विश्लेषणहरू गर्ने, आगामी दिनको लागि अहिलेको विद्यमान सन्दर्भको लागि केही समीक्षा गर्ने सन्दर्भमा यो विशेष रूपले महत्त्वपूर्ण छ। पहिलो कुरो त यो निर्वाचनमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले कुनै पनि निर्वाचन, चाहे राष्ट्रिय निर्वाचन होस् चाहे उपनिर्वाचन, केन्द्रीय प्रधानमन्त्री बनाउने गरी नै हुँदै गरेको महाअनुष्ठान होस् या सानो चुनाव, हरेक चुनावलाई विशेष महत्त्वका साथ लिन्छ। कुनै पनि चुनावमा सम्भव भएसम्म आफ्नो पार्टीको तर्फबाट राख्ने इफोर्ट, कुनै पनि चुनावलाई खेलाचीको रूपमा, हलुकाको रूपमा नलिकनै सिरियसली लाग्छ। यो पटक निर्वाचनमा छोटो समयको बिचमा हामी तयारीमा थियौँ, यद्यपि खास गरी तिहार पछाडि पार्टीको यो चुनावलाई संयोजन गर्ने जिम्मेवारी मलाई सुम्पिए पछाडि, पार्टीले निर्णय गरिसके पछाडि हामी राम्रो ढङ्गको तयारीमा लाग्ने प्रयासमा लाग्यौँ। पार्टीको सबै आदरणीय साथीहरू यस बिचमा सम्भव भएसम्म सबै जुट्नुभयो र परिणाम आउँदै गर्दाखेरि यसले दुई तीनवटा कुराहरूको सन्देश पनि दिएको छ। परिणामलाई लिएर हामीले यसको प्रारम्भिक समीक्षाको हाम्रो धारणा पनि सार्वजनिक गरिरहेका छौँ। यसको विशद छलफल गरेर, केस्रामा छलफल गरेर कुन भूगोलको, कुन वडाको, कुन चुनावमा अघिल्लो गणित, पछिल्लो गणित र त्यसमा रहेका कमजोरी के रहे, उपलब्धि हुँदै गर्दा कसरी भयो, घुम्दै गर्दा कसरी घुम्यो भन्ने कुरा हामी टोटल डेटासहित हाम्रो सचिवालयले सबै तयारी गरिरहेकै छ। अहिले प्रारम्भिक रूपमा भन्दै गर्दाखेरि पहिलो कुरो त एउटा लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदाखेरि पनि यो प्रक्रियामा मतदाताको उत्साहपूर्वक सहभागिता र सहभागितासँगै दिएको परिणामबाट मुख्य राजनीतिक दलहरूलाई दिएको मत जुन छ त्यसले यो प्रणालीप्रतिको विश्वास, यही प्रणालीको मार्फतबाट समुन्नतिको सन्दर्भमा गति लिनुपर्छ भनेर दलहरूलाई घचघच्याएको, जनादेशलाई पुनर्ताजगी गरेको, अघिल्लो चुनावको बेलाको ताजगी गरेको सन्दर्भमा हामीले बुझेका छौँ। नेपाली काङ्ग्रेस पार्टीले यो चुनावमा कहाँ कमजोरी भयो त्यसको पनि समीक्षा गर्दैछ, के उपलब्धि भयो त्यसलाई पनि विश्लेषण गर्दैछ। प्रारम्भिक रूपमा भन्दै गर्दा यसलाई हामीले उत्साहवर्धक रूपमै लिएका छौँ, उत्साहकै रूपमा लिएका छौँ, सकारात्मक रूपमा लिएका छौँ र सन्तोषजनकै हामीले मानेका छौँ। यद्यपि सिधासिधी गणितमा जाँदै गर्दाखेरि 44वटा स्थानमध्येमा नेपाली काङ्ग्रेस पार्टीबाट त 27वटा स्थान थियो निर्वाचित भएको, अहिले त केवल 19 आयो। भनिरहँदै गर्दा सिधा गणितको व्याख्या गर्दा अघिल्लोचोटिभन्दा कम विजय भएको देखिन्छ, तर 44वटामा 19 सिट पनि 43.18% चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जितेको अवस्था हो। 43.18% स्थानमा विजय हासिल गर्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टीले तात्कालीन चुनावको मनोविज्ञान परिस्थिति, त्यसबेलाका समीकरण र अहिलेको परिस्थिति, मनस्थिति र समीकरणलाई हेर्ने हो भने गुणात्मक रूपले यो महत्त्वपूर्ण छ। किनभने हामी 79 को निर्वाचनमा जाँदै गर्दा कहीँ माओवादी पार्टीसँग गठबन्धन गरेर लडेका थियौँ, कहीँ माधव नेपालज्यूसँग हाम्रो समीकरण थियो, कहीँ मधेस केन्द्रीय दलसँग थियो होला, कहीँ बाबुराम भट्टराईज्यूको दलसँग थियो होला। त्यसैले त्यो चाहिँ परिणाम गठबन्धन गरेर प्राप्त भएको 27वटा सिट भन्दा गठबन्धन नगरिकन एकल रूपमा प्राप्त गरेको 19 सिट विशेष रूपले महत्त्वपूर्ण छ। यद्यपि पश्चिम रुकुममा, पूर्वी रुकुममा अलिकति सहमति स्थानीय स्तरमा भयो, केन्द्रीय नीति हाम्रो त्यो होइन, पार्टीको महासमितिको बैठकबाटै हामीले निर्णय गरेर हामी एकल रूपमै निर्वाचनमा जान्छौँ भनेर निर्णय गरेको अवस्था हो। त्यो अवस्था बमोजिम नभएर त्यहाँ स्थानीय रूपमा साथीहरूले गर्नुभयो। त्यो एउटा दुईटा कुरामा मात्रै थियो। जति पनि परिणाम आएको छ हामीले सबै 18वटा, 19 मध्ये 18वटा एकल रूपमा नेपाली काङ्ग्रेस पार्टीले गठबन्धन नगरिकन प्राप्त गरेको छ। त्यसैले पार्टीका साथीहरूलाई पनि हामीले के बताएका छौँ भन्दाखेरि भने यो परिणाम चाहिँ गठबन्धन गरेर प्राप्त भएको 27 भन्दा एक्लै लडेर प्राप्त भएको 18-19वटा सिट चाहिँ गुणात्मक रूपले, साङ्गठनिक रूपले, राजनीतिक रूपले, मनोवैज्ञानिक रूपले महत्त्वपूर्ण छ, बढी उपलब्धिपूर्ण छ, सन्तोषजनक छ र यसले आगामी दिनको लागि बल पुर्याउँछ। यद्यपि हामीले महाबुमा दैलेखको या ग्रामथानमा मोरङको त्यहाँ अझै हामीले राम्रो इफोर्ट पुर्याएको भए परिणाम ल्याउन सक्थ्यौं भन्नेमा हामी समीक्षा गरिरहेकै छौं। हाम्रो कमजोरी त्यहाँ रहेकै छ। त्यसको आन्तरिक रूपमा हामीले थप समीक्षा गर्नु नै छ। हामीले जितेका मध्ये केही वडाहरू गुमाउँदै गरेको कुराको चर्चा हुँदै गर्दा सँगैमा अन्य दलले विजय हासिल गरेका केही वडाहरू हामीले लिएका पनि छौं। अलि बढी नै चर्चामा रहेको केन्द्रमा रहेको कीर्तिपुरमा शानदार ढंगको उपस्थिति नेपाली कांग्रेस पार्टीको भएको छ। दुईवटै वडाध्यक्षहरू सहित नगर प्रमुख पदमा कृष्णमान डंगोल नेपाली कांग्रेसका नेता विजयी हुनु भएको छ र त्यसले चुनावमा चाहिँ मूलतः चाहिँ एपिसेन्टर कहाँ थियो त, चुनावको मूल केन्द्र चाहिँ कहाँ थियो भन्दै गर्दा त्यो केन्द्र चाहिँ मुख्य ठाउँमा नेपाली कांग्रेस पार्टीले आफ्नो विजयको झण्डा फहराएको छ। त्यो एउटा शहरी क्षेत्र नै हो, देशको राजधानी हो, सचेत मतदाता रहेको ठाउँ हो। यद्यपि यो भन्दै गर्दाखेरि काठमाडौँ 16 स्वाभाविक रूपमा त्यहाँ गासिन्छ। काठमाडौँ 16 को सन्दर्भमा हाम्रो प्रयास मेहनत भइरहँदै गर्दाखेरि पनि हाम्रा साथीहरूको सम्पूर्ण प्रयास भएको हो, नपुगेकै हो। तर त्यसको पृष्ठभूमि हेर्ने हो भने त्यो नेपाली कांग्रेस पार्टीले अघिल्लो चोटी जितेको भनेर मात्रै पुग्दैन। फेरि अघिल्लो चोटी नेपाली कांग्रेस पार्टीले वडाध्यक्ष जितेको हो र वडाध्यक्ष मात्रै जितेको हो। 4 वटा सदस्य हामीले गुमाएका हौं। वडाध्यक्ष जित्दै गर्दा तत्कालीन हाम्रा क्षेत्रीय सभापति त्यहाँ हाम्रो उम्मेदवार मुकुन्द रिजालको व्यक्तिगत सम्बन्ध र प्रभावको पनि त्यहाँ अर्थ देखियो नै, किनभने राम्रो मतले मुकुन्दजी वडाध्यक्ष जित्दै गर्दाखेरि राम्रै मतले चाहिँ हामीले सदस्यहरू गुमाएका थियौं। त्यसैले त्यो विजय चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ नेपाली कांग्रेस पार्टीले सांगठनिक रूपमै बलियो भएर प्राप्त गरेको अघिल्लो चोटिको गणित थिएन, व्यक्तिगत प्रभावको पनि थियो। उहाँ दिवंगत भइसकेपछि त्यो प्रभाव पार्टीकै प्रभावको रूपमा बदल्दै पार्टीले सक्ने सम्मको प्रयासहरू भए। अब त्यसले पनि त्यहाँको निर्वाचनले पनि एउटा केही सन्देशहरूको सन्दर्भमा व्याख्याहरू गरिन्छ, तर समग्रतामा चाहिँ नेपाली कांग्रेस पार्टीलाई स्थानीय तहको उपनिर्वाचन मार्फत मतदाताले पहिलो दलको रूपमा अनुमोदन गर्नुभएको छ। यो भनेको कांग्रेस पार्टीका लागि पनि एउटा राम्रो भरोसा के हो भने अझै हामी कांग्रेसको पक्षमा छौं। कांग्रेसले रूपान्तरित भएर नागरिकको मुद्दालाई राम्रोसँग नेतृत्व गरेर आगामी दिनमा मुलुकलाई नवीन ढंगले फेरि नेतृत्व गर्ने ढंगले अगाडि आउनुपर्छ भन्ने रूपमा पनि यो मत प्रकट भएको छ। कांग्रेसभित्रको परिवर्तनको खोजी पनि यसैभित्र सन्निहित छ, किनभने कतिपय ठाउँको निर्वाचनहरूको फिल्ड समीक्षा गर्दै गर्दाखेरि त्यो रूपान्तरण भएको भए अझै रूपान्तरणमा लिएर जाने हो भने त्यो परिणाम आउन सक्छ भन्ने सन्दर्भमा त्यो खोजी पनि यसमा भएको छ। यो निर्वाचन मार्फतबाट जसरी यो संविधानका प्रति यो पद्धतिका प्रति नागरिकको विश्वास प्रकट भएको छ, त्यसरी नै मतदातामा के पनि देखियो भन्दाखेरि भने भ्रामक सूचनाहरू, गलत प्रचारहरू, उत्तेजनाको प्रवृत्ति र संस्कृतिलाई निरुत्साहित गर्ने कर्म पनि मतदाताबाट यस बीचमा भएको छ। त्यो भ्रामक सूचनाहरूलाई, भ्रमपूर्ण प्रचारहरूलाई, गलत प्रचारहरूलाई चिरेर त्यसैले नै सबै नहुने रहेछ भन्ने कुरा पनि देखिएको छ। र यसले चाहिँ मैले चाहिँ हाम्रो पार्टीको वक्तव्य मार्फत पनि भनेको छु, हामीले भनेका छौँ कि सामाजिक सञ्जाल चलाइरहेकाहरूलाई पनि हामीले सम्मानपूर्वक सम्झेका छौँ। ती भ्रमपूर्ण प्रचारलाई चिर्नलाई फेरि त्यहीँभित्र नै साथीहरूको मेहनत पनि भएको छ। र लोकतन्त्र चाहिँ एउटा चाहिँ नागरिकको मतलाई मनलाई व्यक्त गर्ने, अभिव्यक्त गर्ने निर्वाचन नै एउटा मुख्य माध्यम हो लोकतन्त्रमा। त्यो मार्फतबाट नेपाली मतदाताले फेरि पनि पद्धतिलाई प्रति विश्वास, पुरानै दलहरूले नयाँ ढंगले रूपान्तरित भएर कर्म गर्न सक्दछन् र सक्नुपर्छ भन्ने कुराको विश्वास, नेपाली कांग्रेस पार्टीको भरोसा, भ्रमपूर्ण राजनीतिहरूको विपक्षमा चाहिँ जनमत चाहिँ बाह्य प्रचार, भ्रमपूर्ण प्रचारले मात्रै सबै निर्णय गर्दैन, उत्तेजनाको होइन संयमको, परिपक्वताको, एकताको, प्रेमको राजनीति नै फेरि पनि बलियो भएर आउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ मतदाताबाट राम्रो ढंगले मत प्रकट भएको छ। हामीले यो निर्वाचनलाई आफ्नो पनि एउटा ऐना हेर्ने अवसरको रूपमा हामीले लियौं। यसमा केही सौन्दर्य पनि देखिएको छ र केही हाम्रा कमजोरीहरू पनि यो ऐनामा देखिएको छ। जे देखिएको छ हामी ऐनाकोलाई नपुछिकन अनुहारलाई नै पुछिराखेर आफैलाई नै करेक्सन गरिराखेर आगामी दिनमा चाहिँ अझै बलियो भएर आउने तयारीमा लाग्छौं। सारमा भन्दै गर्दाखेरि नेपाली मतदाताले नेपाली कांग्रेस पार्टीलाई दिएको मतलाई नेपाली कांग्रेस पार्टी सन्तोषजनक रूपमा लिन्छ र चाहिँ यसलाई उपलब्धिको रूपमा लिन्छ। गठबन्धन गरेर प्राप्त गरेको हिजोको आकार भन्दा एक्लै लडिराखेर 43.18% को स्थान जो नेपाली कांग्रेसले पाएको छ यो उपलब्धिपूर्ण छ।